भयौँ सबलाई नमस्कार। ओ दिदी गल्ली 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 सुन्दर राम्रो राडा तल। जमिरबाट घाम लाग्दैन जमिरका छायाले, घर जान मन लाग्दैन स्कुलका मायाले। कालीकोट जिल्ला त्यसै पनि नेपालको दुर्गम पहाडी जिल्लामध्ये एक हो। महाभारत पर्वत श्रृङ्खलाको उत्तरी र मुख्य हिमाली श्रृङ्खलाको दक्षिणी पाटोमा अवस्थित कालीकोट कडा चट्टानी अग्ला र ठाडो डाँडाहरूमा फैलिएको छ। कर्णाली र तिला नदीका गहिरा खोज र त्यहाँबाट उठेका अग्ला लिकाली टाकुराहरू नै समग्र कालीकोट जिल्लाको भौगोलिक परिचय हो। तला तला कर्णाली गइरहेछ, पानी नपाई आँखुटा मैलैछ, रोजे जस्तो खोजे भेटिन्न। मध्य पश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चल अन्तर्गत पर्ने कालीकोटको जिल्ला सदरमुकाम मानमा गाविसको खडा चक्रमा रहेको छ। देशकै मानव विकास सूचाङ्कमा कमजोर रहेको यो जिल्ला विभिन्न समस्याबाट ग्रसित रहेको छ। रातो माटो खुट्टाले खन्दैन, काली कनुवा स्कुल बन्दैन, रोजे जस्तो खोजे भेटिन्न। तथापि जिल्लालाई पछिल्लो समयमा कर्णाली राजमार्गको सञ्जालले समेटिएपछि आर्थिक तथा सामाजिक रूपान्तरणका अवसरहरूमा कालीकोटवासीहरूको पहुँच अभिवृद्धि हुन थालेको छ। त्यसमध्ये पनि बालमैत्री स्थानीय शासन अवलम्बन गरी त्यसबाट उपलब्धि हासिल गर्ने तर्खरमा उभिएको छ। विगत केही वर्ष अगाडिसम्म बालमैत्रीको भावना थिएन गाउँमा। योजना तर्जुमा गर्दाखेरि बालबालिका सम्बन्धी कार्यक्रमहरूलाई फोकस गरिन्थेन। करिब 3-4 वर्ष अगाडिदेखि अनि बालमैत्री स्थानीय शासन लागू गर्नुपर्छ भनेर हाम्रो स्थानीय विकास मन्त्रालयले पनि निर्देशन गरेको, त्यसमा युनिसेफले पनि सहयोग गरेको हुनाले हामी युनिसेफको सहयोगमा स्थानीय गैर सरकारी संस्था, गाउँ विकास समिति र जिल्ला विकास समितिको आफ्नै पहल र समन्वयमा हामीले चाहिँ गाउँ स्तरीय कार्यक्रमदेखि लिएर जिल्ला स्तरमा समेत कार्यक्रम गरेर बालमैत्री स्थानीय शासन लागू गर्नलाई चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले निरन्तर कार्यक्रमहरू अगाडि बढिरहेको छ, जसमा यस वर्ष, यस आर्थिक वर्षको अन्तसम्म चाहिँ यस जिल्लाको दाहा गाविसलाई चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गर्ने कार्ययोजनाहरू चाहिँ अगाडि सारिएका छन्। पातलो जनघनत्व भए पनि 850 घरधुरीमा करिब 5000 जनसङ्ख्या बसोबास गर्ने दाहा कालीकोटका स्थानीय बासिन्दाहरू गाविसलाई बालमैत्री बनाउन लागि परेका छन्। मोलफा तथा पिली जस्ता साना बजारहरू रहेको दाहा गाविसलाई बालमैत्री स्थानीय शासन घोषणा गर्न दाहावासी अन्तिम चरणमा जुटेका छन्। या अधिकांश सूचकहरू पुरा भइसक्यो, सूचकहरू अब त कुनै बाँकी छैन। मात्रै अब हाम्रो बाँकी भनेको कार्ययोजना बनाउन र रणनीतिक योजना बनाउन बाँकी छ। उसले हामीलाई जिम्मा दियो भने अनि हामीले उठाएर सबै पैसा जीविसको खातामा हाल्दिने, त्योबाट 50% यहाँ दाहा गाविसको परिषदको बैठक चलिरहेको छ। गाविसको एकीकृत योजना तर्जुमा समितिका सदस्यहरू, वडा नागरिक मञ्च, राजनीतिक दल, महिला बालबालिका तथा समाजको प्रतिनिधिहरू गाविसको वार्षिक योजना तथा बजेटमाथि छलफल गरिरहेका छन्। अहिले हाम्रो बालमैत्री गाविसको लागि बजेट कति छुट्या छौँ? 55,555 रुपियाँ यता
र अर्को कति छ हाम्रो 48,000 बालबालिका त्यो के अरे बालबालिकाको 15%बाट हामीले छुट्याएका छौँ। बालबालिकाको स्कुल जाने क्षमता अब स्कुल नजान सक्ने र कुनै बालबालिका पीडित भने आमा बुवा बितेर अब कापी कलम किन्न नसक्ने खालको ती बालबालिकाहरूलाई सर कापी कलम गाविसको 15% जुन बालबालिकै नाममा गाविसको 15% रकम आउँछ सर, त्यो बालबालिका 15% रकम चाहिँ ती बालबालिकाकै सम्बन्धी खर्च गर्ने सर। अब बालबालिकामा अब किशोर किशोरी सम्बन्धी जनचेतना तालिमहरूको अनि त्यो अब जस्तो बालमैत्रिक धारोहरू अनि शौचालयहरू अनि बालमैत्रिक बाटोहरू। अब बालबालिका बाटोमा आउँदा कयौँ बालबालिका बाटोमा हिँड्दा नि लोड्छ, चोट लाग्छ। त्यस्तो उसमा प्रत्येक वर्ष बजेट छुट्याएर त्यो कामहरू पनि बिस्तारै हुन्छ। जुन उहाँहरूलाई हरेक तह तब्कामा समेट्ने कुराहरू अहिलेसम्म समेटिरहेका छौँ। हामीले हाम्रो तहबाट दाहा गाउँ विकास समितिमा योजना तर्जुमा समिति गठन गऱ्यौँ। यसमा 1 देखि 9 वटासम्म एउटा बालक र एउटा बालिकालाई चाहिँ हामीले सँगै लिएर उहाँहरूको माग चाहिँ उहाँहरूले गर्ने काम कर्तव्यको बारेमा पनि उहाँहरूले आफ्ना मागहरू राख्नुभयो। त्यो यहाँ 1 देखि 9 वटाको फाइल छ, त्यो फाइलमा उहाँहरूका मागहरू आएका छन्। त्यसलाई नै कार्यान्वयन गर्नेमा हामी प्रतिबद्धता जाहेर गरेका छौँ र उहाँहरूका कुराहरूलाई हामी सुनवाई नै गरिरहेका छौँ। हामी बालबालिकालाई धेरै बालश्रममा लगाउँदैनौँ। अझै पनि बालबालिकालाई उपयुक्त घरमा पनि अब बालमैत्री घर, बालमैत्रिक धारा, बालमैत्री शौचालय सबै बनाउनेमा हामी सम्पूर्ण दाहाका गाउँवासीहरू तत्पर छौँ र बालबालिकाहरूको पनि प्रत्येक उसमा गाविसकै बजेटबाट अब चेतनामूलक तालिमहरू उनीहरूको भेलाहरू सबै भइरहेछ हाम्रो गाविसमा। हामी तत्कालै बालमैत्री गाविस घोषणा गर्ने तत्परमा छौँ। गर्नुपर्ने कामहरू सबै अब अधिकारहरू सुनिश्चित गरिसकेछ भन्नुपर्ने खासै कुरा के छ। बालमैत्री स्थानीय शासन भनेको शासकीय पद्धतिमा बाल अधिकारका सवाललाई प्रणालीका रूपमा स्थापित गर्नु हो, जहाँ बालमैत्री नीति, संरचना, कार्य प्रक्रिया र व्यवहारलाई संस्थागत गरिएको हुनुपर्दछ। यो पद्धतिलाई विधिसङ्गत अगाडि बढाउन नेपाल सरकारले 2068 सालमा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि जारी गरेको छ। यी रणनीति तथा कार्यविधिको पूर्ण परिपालन गर्न बालमैत्री स्थानीय शासनका तहगत 16 खुड्किला पार गरेको हुनुपर्दछ। यसै गरी बालमैत्री सेवा सम्बन्धी 27 र संस्थागत 12 वटा सूचक पूरा गर्ने स्थानीय निकायलाई बालमैत्री स्थानीय निकाय घोषणा गरिने कार्यविधि नेपाल सरकारले बनाएको छ। मुलुकको शासकीय संरचनामा स्थानीय सरकारको विशेष स्थान रहेको छ। अहिले जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिहरू स्थानीय सरकारका रूपमा क्रियाशील छन्। नेपालको संविधान 2072 अनुसार यी निकायहरू स्थानीय सरकारका रूपमा गाउँपालिका, नगरपालिका र जिल्ला सभामा परिणत हुनेछन्। स्वरूप र संरचनाहरूमा परिवर्तन हुँदै आए पनि लोकतन्त्रलाई जनस्तरसम्म संस्थागत गर्ने काममा स्थानीय सरकारको भूमिका अग्रभागमा रहेको कतैबाट छिपेको छैन। खास गरेर सेवा प्रवाहको क्षेत्रमा घर नजिकको सरकारका रूपमा स्थानीय निकाय हरेक नागरिकको हृदयमा स्थापित छ। यसै कारण पनि स्थानीय निकायहरू समुदाय र नागरिक सहभागिता सुनिश्चितता गर्दै सामाजिक रूपान्तरणको दिशामा नतिजामूलक ठोस कार्य गर्न सफल देखिएका छन्। यही सफलताको पाठ सिक्दै बालबालिकाको विद्यमान अवस्था र आवश्यकतालाई दृष्टिगत गरी बालमैत्री स्थानीय शासनको अवधारणा देशका केही जिल्ला, नगर र गाविसमा नमुनाका रूपमा कार्यान्वयनमा ल्याइएको छ। यसअघि नै चर्चा भए झैँ बालमैत्री स्थानीय शासन अवलम्बन गरेर घोषणाको चरणसम्म पुग्नका लागि 39 वटा सूचक पूरा गरेको हुनुपर्दछ। यसमध्ये सरल रूपमा बुझ्नको लागि बाल अधिकारमा आधारित सम्भागहरू अर्थात् 4 बाकसका आधारभूत सूचकहरू दाहा गाविसले लगभग पूरा गरिसकेको अवस्था छ। 6 महिनासम्म शिशुलाई आमाले अनिवार्य रूपमा पूर्ण स्तनपान गराएका हुनेछन् भनिएको छ। हाम्रो ठाउँमा यो शङ्कै छैन। स्थानीय तहमा गठित बालमैत्री स्थानीय शासन समिति, स्थानीय स्वास्थ्य समिति लगायत विषयगत कार्यालय, स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेवक लगायतको प्रयासमा बाल बचाउका
10वटै सूचक पूरा हुने तर्खरमा छ। 24 घण्टा चाहिँ सेवा सुविधा दिएको चाहिँ हाम्रो दाहा हेल्पस होला, किनभने यो चाहिँ एउटा भौगोलिक पनि मिलेको, एउटा ठाउँ पनि मिलेको र हाम्रो यो भित्र काम गर्ने साथीहरूको चाहिँ स्वास्थ्यकर्मी साथीहरूको चाहिँ नियमितता भएको र अनि एउटा सदरमुकाम नजिकको गाविस भएको हुँदाखेरि र अब पाउनुपर्ने चाहिँ उपकरणहरू औषधिहरू चाहिँ जिल्लाले पनि चाहिँ नियमित हामीलाई चाहिँ सप्लाई गरेको हुँदाखेरि हामीलाई चाहिँ अहिले चाहिँ सजिलो भइरहेको छ। बाल बचाउ सम्भागकै प्रसव पूर्व महिलाहरूमा स्वास्थ्य सेवा पुर्याउने दृष्टिकोणले हरेक गर्भवती महिलाको घरमा हरियो झण्डा फहराउने अभियान सुरु गरिएको छ। यो नेपालकै मौलिक र नौलो अभ्यास पनि हो। यो झण्डा चाहिँ हामीले चाहिँ यो विशेष गर्भवती पहिचान गर्नुको लागि हामीले चाहिँ यो झण्डा विगत 2 वर्ष अगाडिबाट हामीले सुरुवात गरेका हो। यो झण्डा चाहिँ कुन घरमा गर्भवती हुनुहुन्छ त भन्ने कुरो एकिङ गर्नुको लागि, जबकि स्वास्थ्यकर्मीलाई पनि एकिङ हुन् र त्यो म गर्भवती छौँ भन्ने कुरो त्यो झण्डाबाट पनि गर्भवतीले चाहिँ थाहा पाउन् र बाहिरबाट आउनुहुने सरहरूले पनि यो घरमा चाहिँ गर्भवती हुनुहुँदो रहेछ, त्यस्तो सङ्घ संस्थाको अथवा जिल्लाबाट होला अथवा विभागबाट आउनुहुन्छ होला होइन, त्यस्तो चाहिँ आएको बेला चाहिँ यो झण्डाले पहिचान होस्, न कि यो झण्डा भएपछि त्यो घरमा गर्भवती हुनुहुँदो रहेछ है भनेर अझै गर्भवतीलाई विशेष थप कुराहरू प्रोत्साहनको कुराहरू के जान्थ्यो कि भन्ने उद्देश्यले गरेको र यो गर्भवती पहिचान गरेको हो। यो चाहिँ हाम्रो पुरानो भएको छ, यसमा चाहिँ माथिको लोगो थियो होइन, यो चाहिँ पुरानो अब बाहिर पानी सानी पर्दाखेरि अलिकति चाहिँ पुरानो भएको छ। त्यो झन्डा के को लागि राखेको हो? यो डेलिभरीको लागि। यो कसले ल्याएर राखिदियो? स्वयंसेवीले। के भनेर दियो? बच्चा हेल्पसमा जन्माऊ भनिकन स्वास्थ्य संस्थामा जर्मनबाट सुरक्षा पाइन्छ आमालाई बच्चालाई भनेर यो झन्डा दिएको। कुनै पनि स्थानीय निकाय बालमैत्री स्थानीय शासन घोषणा हुनको लागि स्वास्थ्य संस्थामा नै र घरमा भए दक्ष स्वास्थ्यकर्मीबाट सुत्केरी गराएको हुनुपर्दछ। हरेक गर्भवती महिलाको घरमा हरियो झण्डा राख्ने प्रचलनले घरमा प्रसुति मुक्त ओडा घोषणा गर्न सफल भएको र अब गाविस पनि घोषणा गर्न लागि छ। परिणाम स्वरूप स्वास्थ्य संस्थामा सुत्केरी गराउन दाहा सफल भएको छ। बाल बचाउ सूचक मध्ये बाल बालिकाको स्वास्थ्य परीक्षण परामर्श महत्त्वपूर्ण हुन्छ। दाहाका बाल बालिकाको प्रारम्भिक स्वास्थ्य पहुँच झन्नै 100% छ। त्यसको पोषणको स्थिति हेर्दाखेरि बालबालिकाको अरू सबै ठिक छ यहाँको हामीले गरे अनुसार, अनि सबै चाहिँ आमाहरूले पनि सबै यहीँ उसमै आएर चाहिँ सुत्केरी हुने त्यस्तो छ। अनि हामीले चाहिँ 2 नम्बर 3 नम्बर र 6 नम्बरलाई चाहिँ घरमा मुक्त डेलिभरी मुक्त वडा घोषणा गरेका छौँ र 2, 3 र 6लाई पूर्ण खोप वडा पनि घोषणा गरिसकेका छौँ र अब लगत्तै हामी यो चाहिँ 1-2 महिनाभित्रै यो गाविसलाई नै पूर्ण खोप गाविस र पूर्ण घरमा मुक्त डेलिभरी गाविस घोषणा गर्ने तर्खरमा छौँ। सुरुमा हामीले बिसिडी लान्छौँ र अनि डिपिटी। अनि बिसिडी ककललाई कहिले दिनुपर्छ? पहिला बिसिडी पहिला जन्मबित्तिकै लाउने भएपछि अनि फेरि अब जन्मबित्तिकै अब हाम्रो ऊ हुन्छ महिना हुन्छ लाउने, यति महिना यति कति हुन्छ अनि त्यति बेला नभएपछि अनि 1 महिनासम्म लाउने। बालमैत्री स्थानीय शासन घोषणा हुनको लागि बाल संरक्षणका 5 आयामहरूमा विशेष ध्यान दिनु पर्ने हुन्छ। यसमध्ये दाहाले भोगेको बाल विवाहको सम्भावित जोखिमबाट पार पाइसकेको छ। 1 वर्ष अगाडि नै दाहा गाविस बाल विवाह मुक्त घोषणा भइसकेको छ।
8 कक्षा पढ्ने एकजना हाम्रो साथीले बालविवाह गरेर उता मुम्रा गाविसमा बालविवाह गरेर गए थिए। अनि हामी त्यहीँ गएर कालिका गाविसमा गएर बालविवाह गरेका थिए। त्यहाँबाट नै हामीले त्यहीँ गएर प्रत्यक्ष गएर हामीले उहाँहरूलाई सुझाव सल्लाह दिएर हामीले केटी नै साथमा लिएर आएका। बालमैत्री स्थानीय शासन प्रवर्तन गर्नुको निम्ति जिल्ला बाल कल्याण समितिले एउटा आफ्नै रणनीति योजना बनाएको छ। जस्तै मानव जिल्लामा बालविवाह न्यूनीकरण सम्बन्धी 5 वर्षीय रणनीति योजना निर्माण गर्यो। अनि बाल अधिकारको सुनिश्चितताका निम्ति विद्यालयमा पठन पाठनको निम्ति एउटा स्थानीय एउटा सोरस पुस्तिका एउटा स्थानीय पाठ्यक्रम निर्माण गरेर विद्यालयमा चाहिँ अहिले लागू भइरहेको छ, मिमामी र माध्यमिक विद्यालयमा यस जिल्लाको। अनि अर्को गाविसमा सिएफएजी लागू गर्नको निम्ति स्थानीय बालमित्र शासन लागू गर्नको निम्ति गाविसहरूलाई पुरै गाउँमा गाउँ बाल संरक्षण समितिहरू छन्, तिनीहरूलाई लिएर अवेर गर्ने कार्यक्रमहरू जिल्ला बाल कल्याण समितिले गरेको छ अहिले। यसरी बाल विवाह मुक्त गाविस बनाउन पनि दाहालले नौलो अभ्यासको थालनी गरेको छ। स्थानीय प्रथाजनित परम्परालाई आधुनिकीकरण गरेपछि यो सफलता हासिल गरेको हो। त्यस कार्यमा धामी झाँक्री र ज्योतिषको संलग्नताले यो सफलता मिलेको हो। स्थानीय बासिन्दाहरू धामी झाँक्रीलाई सामाजिक अगुवाका रूपमा आदर गर्ने गर्दछन्। जो केटी ल्याए पनि त्यो त्यही विवाद नपाउँदैन। हामी बसाल्नै पर्छ, हामी धामी नबसाली त्यहाँ लगन मिल्दैन। जोइसीले हेरिया पार पर्दैन। त्यहाँ जोइसीले हेरिकन पनि हामी त्यो ठ्याङ्ग जोइसीले दिया दिन ओरती भन्न सक्यौँ भनेपछि देउता आयो न तर त्यस कारणले सञ्जाल बन्यो हाम्रो। अब त्यो बालमित्र भन्दाखेरिमा बाल विवाह उन्मूलन गर्नको लागि हामीले लगन नदिने, जोइसीले लगन नदिने 18 वर्ष मुनिका बालबालिकाहरूको यहाँ बिग्रियो भविष्य भनेको ज्योतिष चाहिँ छुट्टै हुन्छ। त्यसले लगन दिएको हामीले काटिकन पनि फालिदिन्छौँ, त्यसको लगन पनि उन्मूलन गरिदिन्छौँ। कही दिन ढिज उठिया के हाममा देउता आइसक्यो भने त्यो जोइसीले दिया लगन पनि मान्दैनौँ हामी, प्याट्टा काटेर आफ्नो लगन दिइदिन्छौँ। उत्तिकै झाडुमार देउता आयो भने त्यहीको लगन ठिक छ। पहिला त 10 वर्षकोलाई लगन दिनुहुन्थ्यो नि त। कहाँ 10 भन्नु म हजुरको 6 महिना कि भन्नु छ। 6 महिना अब यति बाल कन्या विवाह दशा पहिला हाम्रो बाजेहरूका दिनमा ती अवै कन्या विवाह दशा हजुर अवै कन्या विवाह दशा। अहिले त्यो छोडेर त्यस्तै यो त भएन। यो अत्याचारी भयो, नाना उहीको भोलि ठुली भइहाल्यो, उसको मुन मिल्ने हो कि होइन। अनि मुन सन्तुष्ट नभए त त्यो घरबारै हुँदैन। अब त नाप ठुल्की नहुँदासम्म ल्याउनु हुँदैन भन्ने प्लान भयो। ठुल्की कर्णालीका हिन्दू खसहरूको परम्परा अनुसार धामी झाँक्रीलाई धार्मिक गुरु र सांस्कृतिक संरक्षकका रूपमा मान्ने गर्दछन्। दाहा गाविसमा 2069 सालमा पहिलो पटक धामी झाँक्रीको सञ्जाल बनेको थियो। यही सञ्जाल बाल विवाह विरुद्ध खरो रूपमा उत्रिएको छ। विवाह गर्न आँट्यो, केटी ल्याउन आँट्यो, हेलो अर्न लाग्यो। आजबेल त अगाडि त आमा बाबा जान्थिया, बुवा जान्थिया, दे भन्दा थिया कुटुम्बका उहाँ इष्टका। अजबेली छैन। अजबेल त हेलो अर्न लागेर अद्ध केटी विपत्ता पनि पऱ्यो कहीँ। 13 वर्षको एउटा बालिका केटी मान्छेको चिना हेराउनु ल्यायो भने तपाईँ के भन्नुहुन्छ? यसको हुन्न विवाह 18 वर्ष ननागेर हुन्न भन्दैछौँ। यो अनि कहिलेदेखि यसो भन्न थाल्नु? कति वर्ष भयो यस्तो भन्न थाले? वर्ष त कति भएको छ नि। अब तालीमा राधे 2-3 कहाँ 6-7 वर्ष भइसक्यो। कर्णाली भेकमा हरेक गाउँमा आफ्नो कुल पूजा गर्ने धामी मान्ने स्थानीय धार्मिक परम्परा छ। एक ओडामा 7 देखि 9 जनासम्म धामी झाँक्री छन्। ती सबैलाई मिलाएर 25 सदस्यीय धामी झाँक्री सञ्जाल बनाइएको छ। कालीकोटको दाहा गाविस उपरोक्त क्रियाकलापका आधारमा बाल मैत्री स्थानीय शासन घोषणाको नजिकमा पुगेको छ। यसबाहेक बाल विकासका क्रियाकलापहरू पनि सन्तोषजनक रहेका छन्।
दाहा गाविस छ, यो दाहा गाविस हामीले पहिलेदेखि नै आजभन्दा करिब 4-5 वर्ष पहिलेदेखि नै यो शिक्षाको र युनिसेफको लगानी त्यो विद्यालयमा त्यो गाविसमा भइरहेको छ। त्यो विद्यालयमा भएका गाविसमा अन्तर्गतका सबै विद्यालयमा प्राथमिक तहका सम्पूर्ण शिक्षकहरूले बालमैत्री शिक्षण सिकाइ सम्बन्धी तालिम लिनुभएको छ र कक्षा 1 देखि 5 सम्म ग्रेड टिचिङ गर्ने खालको तालिम लिएर उहाँहरूले त्यसरी चाहिँ बालमैत्री शिक्षण सिकाइ गरिरहनुभएको अवस्था छ। गाविसभित्रका सबै विद्यालयमा बाल विकास कक्षाहरूलाई व्यवस्थित बनाइएको छ। इसिडीका कुराहरू त्यसमा जुन कि कक्षा 1 मा पनि हामीले विद्यालयको तर्फबाट पेन्सिल कपीहरू उनले जति लेख्नु हुन्, अहिले हाम्रो धेरै वर्ष भइसक्यो भन्नाले 12-14 वर्ष भइसक्यो, उनीहरूले आफै हामी विद्यालयको तर्फबाट दिन्छौँ। उनीहरूले आफै भनौँ न लेख्ने जति चाहियो उनीहरूले त्यसरी जुन कि प्रयोग गर्छन्। अनि त्यसपछि गएर घरमा ल्याउने होमवर्कको लागि उनीहरूले ल्याएका छन्। स्थानीय विद्यालय र राजनीतिक दलहरूको भनाइमा विद्यालय बाहिर कोही पनि बालबालिका छैनन्। हामीले विगतका यसका इन्डिकेटरहरू जस्तै यस सेवा क्षेत्रका बालबालिकाहरू, यस गाविसभरिका बालबालिकाहरू विद्यालयभन्दा बाहिर छैनन्। पहिला त अब हामीहरूले फी तिरेर विद्यालयमा जानु पर्थ्यो, अनि त्यहाँदेखि अहिले कर्णाली अञ्चलका सबै छात्राहरूलाई र दलितका तल्लो 1 कक्षादेखि लिएर माथि 8 कक्षासम्मका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्था छ। दिवा खाजा प्रावि लेभलमा दिवा खाजाको व्यवस्था छ। अनि त्यसो भएको हुनाले त्यसले पनि हामीहरूलाई धेरै सहयोग पुर्याएको छ। र अहिले बाल विकास केन्द्रमा के छ भने हाम्रो कर्णाली दिवा खाजा कार्यक्रम छ, जसले गर्दा सबै बालबालिकाले विद्यालयमा अथवा बाल विकास केन्द्रमा उपस्थित भएको दिनको 15 रुपियाँ पर डे पाउने हुनाले त्यो हिसाबले पनि उनीहरूले पैसै पाउनका निम्ति पनि त्यहाँ जानुपर्छ भन्ने अभिभावक मानसिकता छ कतिपयको। कुनै पनि स्थानीय निकाय बालमैत्री बन्नको लागि सरकारी नीति तथा कार्यविधिहरूले तोकेको आधार सँगसँगै राजनीतिक प्रतिबद्धता र सामुदायिक चेतना अनि सुशासनको प्रत्याभूति हुनुपर्दछ। विषयगत कार्यालय विशेष गरेर यो बालमैत्री स्थानीय शासनमा जिल्ला शिक्षा कार्यालय, खानेपानी, त्यसपछिबाट आएर गाविसहरू र अन्य एनजिओ त अब विषयगत कार्यालयभन्दा अब छुट्टै संस्था भयो होइन। त्यसले गर्दाखेरि नै विषयगत कार्यालयहरूसित हाम्रो समन्वय चाहिँ अहिले राम्रो भइरहेछ। अनि हामी सहकार्य गर्छौँ होइन। अनि त्यसपछि अनुगमन जाँदा पनि हामी सँगसँगै गर्छौँ। बालमैत्री स्थानीय बाल क्लबहरूलाई तालिम दिने कुरा होस् अथवा चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने कुरा होस् अथवा योजना तर्जुमा गर्ने कुरा होस्, हाम्रो चाहिँ एकरूपता र हामी समन्वय र सहकार्य गरेर अगाडि बढेका छौँ। जिल्ला विकासै हो सबैभन्दा ठुलो अफिस, उहाँले नै यो कार्यक्रमहरू चाहिँ गर्ने र गत साल त बालबालिकाको क्षेत्रमा 5 लाख रुपियाँ उहाँले विनियोजित पनि गर्नुभएको, त्यसलाई असहयोग गरेको भन्नु त भएन। कार्यक्रम गर्ने बेलामा अब जस्तै बाल कल्याण समितिको बैठक बस्ने बेलामा तुरुन्तै बैठक बसिया छ र छलफल गरेर चाहिँ निर्णय गरेका छ। यो सँगसँगै अर्थपूर्ण बाल सहभागिता बालमैत्री स्थानीय शासनको अनिवार्य तत्त्व हो। दाहा गाविसका बाल क्लबहरूले शैक्षिक क्षेत्रमा सुधारका उदाहरणहरू प्रस्तुत गरेका छन्। विगत 2 वर्ष अघि सर हाम्रो हेड सरको प्रशासनिक काम पर्ने हुनाले अफिस लाइनमा जानुपर्ने हुन्छ, अन्य कामहरू हुने भएकोले अब कक्षा 10 को इङ्ग्लिस पछि पर्ने भयो। अनि उहाँहरूको कोर्स नभ्याइने भयो। उहाँहरूको जस आइरन गेटको मुखमा पुगेका विद्यार्थीहरूलाई समस्या हुन्छ भनेर हामीले आवाज लगायौँ र अनि इङ्ग्लिस टिचर यहाँ विद्यालयमा ल्याउन लगायौँ। त्यो बेला नानीहरू हाम्रो चाहिँ लोवर सेकेन्ड जला नानी लोवर सेकेन्ड लेभल हुँदाखेरि यो समस्या थियो, उहाँले भनेको ठिक हो। अहिले हामीले चाहिँ जेन तेन पिसिएफ फन्डिङबाट भए पनि अब तल्लो तहदेखि तल्लो तहमा इङ्ग्लिस टिचरको चाहिँ
परिपूर्ति गरेका छौँ। हिजो भलै यो क्लास रेगुलर हुने अथवा क्लास ह्याम्पर हुने भन्ने कुरा म प्राचार्य भएर भएको हैसियतले विद्यालयका विविध चाहिँ कार्यक्रममा भाग लिनुपर्ने भएको हुनाले बाबु नानीहरूको लोवर सेकेन्ड लेभलको म ग्रेड 8 को पनि टिचिङ गर्थेँ। कोर्स कम्प्लिट हुने कुरामा समस्या चाहिँ देखिएको हो। बाल क्लबकै कारण त्यहाँका बालबालिकाको व्यक्तित्व विकासमा राम्रो प्रभाव परेको छ। एक्टिभिटी सबै कुरामा राम्रो छ। तपाईँको वक्तृत्वमा हरेक कुरामा भाग लिन्छ, तपाईँको विद्यालयको कार्यक्रमहरूमा भयो, अनि तपाईँको बाल क्लबहरूमा असाध्यै सक्रिय, तपाईँको पढाइप्रति पनि असाध्यै आकर्षित अनि अनुशासित, फेरि तपाईँहरूको नजानेको कुरा पनि सरसँग चाहिँ अनि तपाईँको सल्लाह लिने, अनि के हो सर मैले जान्नु भने, अनि अब भनौँ न हाम्रो विद्यालयमा भएका सबै सरसँग अनि त्यो तपाईँको सोधपुछ गर्ने भनिन्छ। दाहा गाविसलाई पुनः साक्षर गाविसका रूपमा यसअघि नै घोषणा भइसकेको छ। बचत गर्नु असल बानी हो। बचत गर्नु नि के असल कि खराब? असल भनेको हाम्रो अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा पनि घोषणा भइसकेको छ अनि विद्यालय शान्ति क्षेत्र पनि घोषणा भइसकेको छ। यहाँ यिनीहरू जे होस् बालबालिका सम्बन्धी जे जति अप्ठ्याराहरू हुन् यी घोषणा भइसकेको अवस्था हो। बाल मैत्री स्थानीय शासन घोषणा हुनको लागि 100% बालबालिकाको विद्यालय भर्ना हुनु आवश्यक हुन्छ। यसका लागि बाल क्लबहरूको सक्रियता विशेष देखिन्छ। यसमा पनि किशोरीहरूको कक्षा निरन्तरताका लागि बाल क्लबहरू नै विभिन्न उपाय सुझाइरहेका छन्। पहिला महिलाहरू किशोरीहरू मिन्स भएको अवस्थामा विद्यालयमै नआउने अनि तिनीहरू आफूभन्दा ठुला मान्छेहरूसँग बोल्न हिचकिचाउने, महिलाहरू विद्यालयमा पहिला आफ्नै साथीहरूले गिज्याउने गर्थे। तिनीहरू त्यस्तो प्याडको केही थाहा थिएन। अब धेरै बलौट बग्ने भएको कारणले गर्दा, अब बाहिर देखिने भएको कारणले गर्दा साथीहरूले गिज्याउँछन् कि भन्ने डरले तिनीहरू विद्यालयमै नआउने अनि आमा बुवाहरू पनि त्यति किशोरीहरूमाथि ध्यान नदिने। अहिले गएर त्यो सेनिटरी प्याडको उपयोग गर्ने, वैकल्पिक प्याडको उपयोग गरेर विद्यालयमा सहज रूपमा आउन सकेको छ। हामीले पहिले किशोरीहरूलाई तालिम दिएर त्यो बनाउन लगायौँ। त्यसपछि गएर अनि तिनीहरूलाई त्यो कपडा 1-2 मिटर कपडा दिएर आफै बनाउन लगायौँ। अब विगत भन्दा यो किशोरी सशक्तिकरण कार्यक्रम चाहिँ सञ्चालन भइसकेपछि हाम्रा किशोरीहरूमा एउटा उत्साह जाँगर अनि गएर आफ्ना कुराहरू एउटा मासमा कमिटीमा कक्षा कोठामा आफ्नो जिज्ञासा राख्न हिचकिचाहट नहुने किसिमको एउटा विकास भएको छ उनीहरूमा। त्यस्तो किसिमको परिवर्तन छ। अर्कोतिर यी छाउपडी प्रथा सम्बन्धी पनि केही परिवर्तनहरू आए। भौगोलिक विकटता, आर्थिक क्षमता तथा शासकीय सेवामा कालीकोटवासीको पहुँचको स्तरसँग तुलना गरेर हेर्ने हो भने दाहा कालीकोटको यो उपलब्धि अब्बल दर्जाको मान्न सकिन्छ। यहाँसम्म आइपुग्नका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको प्रयत्नका कारण समग्र सेवाग्राहीहरूको सचेतनाले यो यहाँसम्मको यात्रा तय गरेको हो। विशेष गरेर बालबालिका सम्बन्धी धेरै कार्यक्रमहरू त्यहाँ बढी फोकस भएर कार्यक्रमहरू गरिएका थिए, सञ्चालन गरिएका थिए। त्यस अनुसारमा पनि पछि के भयो त बालमैत्री हुनुपर्छ, बालमैत्री स्थानीय शासन लागू हुनुपर्छ भन्ने ध्येयका साथ हामी त विभिन्न कार्यक्रमका साथ बालबालिकाहरूसँग समन्वय गरेर बालबालिकासँग सरकार राख्ने निकायहरूसँग समन्वय र सहकार्य गर्दै हामी यो चरणमा आइपुगेका छौँ। विशेष बुझाइ त अब जति तालिमको बुझाइ नै हो। विशेष गरेर अब तालिम ट्रेनरहरू सरले पनि धेरै राम्रो तालिम दिनुहुन्छ कि तालिमद्वारा बुझाइ भनेको तालिम नै हो। त्यही तालिमद्वारा नै यसरी भएको कुरा। बाल अधिकार भनेका कुरा के हुन्, बाल मैत्री भनेका कुरा के हुन्,
बाल क्लब भनेको के हो त्यस्ता कुराहरू केही पनि थाहा थिएन। बाल क्लब गठन भइसके पछाडि यहाँहरूले क्रीडा सिद्धक चिल्ड्रेनको आर्थिक सहयोग र क्रीडाको साझेदारीमा हरेक कुराहरूका बाल अधिकारका ट्रेनिङहरू अनि त्यसपछि गएर बाल वकालतका ट्रेनिङहरू बाल अधिकार भनेको के हो बालबालिका भनेका के हुन् होइन यस्ता कुराहरूको ट्रेनिङ मार्फत र एकदम समीक्षा त्यसपछि बाल विवाह भनेको के हो यी जस्ता कुराहरूको ट्रेनिङ दिएपछि यहाँहरूको अभिभावकले पनि बुझ्दै जानुभयो र बालबालिकाको गर्दा धेरै कुराहरूको परिवर्तन भएको छ। त्यसो त नेपालको योजनाबद्ध विकासको सुरुवाती कालबाट नै बालबालिका लक्षित कार्यक्रम बनाउन थालिएको हो। हाल कार्यान्वयन भइरहेको 13औं योजनामा पनि यसको निरन्तरता रहेको छ। दाहा कालीकोटको सन्दर्भमा भने विक्रम सम्वत 2068 सालमा नेपाल सरकारले जारी गरेको बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र अन्य कार्यविधिहरूको प्रभाव परेको मान्न सकिन्छ। यसबाहेक स्थानीय शासन सामुदायिक विकास कार्यक्रम LGCDP का सबै क्रियाकलापमा बाल मैत्री शासनसँग एकीकृत गरेर लगिएको छ। नारी सचेतना केन्द्र भन्ने छ CSC के भन्छ त्यसलाई इङ्ग्लिसमा। अनि त्यहाँ चाहिँ हामीले त्यहाँ पनि टोटल चाहिँ दलित महिलाहरूको चाहिँ एकदम पिछडिएको वर्ग विपन्न वर्गहरूको चाहिँ एउटा समूह हुन्छ महिलाको त्यो समूह चाहिँ 25 जनादेखि 30 जनासम्म हुन्छ। उहाँहरू चाहिँ विशेष गरी आमाहरू नै बढी भएको हुनाले हामीले चाहिँ निर्णय गर्दाखेरि प्रत्येक यो महिलाहरूले चाहिँ आफ्ना बालबालिकालाई बालमैत्री शौचालय बालमैत्री बाटो अनि बालबालिकालाई चाहिँ मित्रता हुने खालको सेवा सुविधाहरू घरबाटै सुरुवात गर्नुपर्छ भन्ने हामीले चाहिँ त्यहाँ को निर्णय गर्छौँ। त्यो रिभिलेट क्लासको माध्यमबाट चाहिँ हाम्रो त्यहाँ क्लासहरू सञ्चालन हुन्छन्। यति हुँदाहुँदै पनि बाल मैत्री स्थानीय शासन घोषणा हुनको लागि आवश्यक पर्ने संस्थागत सूचक पूरा गराउन गाविस र अन्य अभियानकर्ताहरूको अरू मेहनत आवश्यक छ। पर्याप्त जनशक्ति र पहुल स्रोत साधनको अभावका कारण भएकै उपलब्धिको अभिलेखलाई व्यवस्थित गर्न दाहा गाविस बालमैत्री स्थानीय शासन समितिलाई हम्मे हम्मे भएको पाइन्छ। त्यो के हो त भन्दा यो डकुमेन्टेसन गर्ने एउटा सिप र क्षमता पनि नभएर हो। अब अन्य तालिमहरू ट्रेनिङहरू भए तर डकुमेन्टेसनलाई कसरी डकुमेन्टेसन गर्नुपर्छ के गर्नुपर्छ भन्ने र एउटा अहिले त के त भन्दा कतिपयलाई अब कम्प्युटर पनि गर्न नआउने त्यस्तो खालको अब हुनसक्छ क्यामेरा पनि उपलब्ध नभएको अवस्था हुनसक्छ। त्यो भएर पनि एउटा डकुमेन्टेसन गर्नको लागि पनि अलि आवश्यक समस्या भनेको त्यो नै हो। तथापि पहिलो पाइलाबाटै हजारौं माइल टाढाको यात्रा तय गर्न सकिन्छ भने चाहिँ दाहा कालीकोटले जुन साहस र मेहनतका साथ यो यात्रा तय गरेको छ यसले पक्कै पनि भोलिका कर्णधार यी बालबालिकाको उज्यालो भविष्यलाई सुनिश्चित गराउनेछ। कलिला नानी बाबुहरूको अपेक्षालाई हेरेर पनि आफ्नो गन्तव्य पूरा गर्ने विश्वास गर्न सकिन्छ। Bye.